एस के लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। हजुरहरूलाई अभिवादन टक्राउँदै साथै आजको यस प्रेस कन्फरेन्समा म स्वागत जनाउन चाहन्छु। सर्वप्रथम म हाम्रो सिक्किम टिचर एसोसिएसनको हामी सेन्ट्रल एक्जिक्युटिभ बडीबाट एक्जिक्युटिभ्सहरू यहाँ भेला भएका छौँ र उहाँहरूको परिचय दिन चाहन्छु। म आफै मेरो नाम भीम खनाल, पब्लिसिटी सेक्रेटरी सिक्किम टिचर एसोसिएसन र यसरी नै उहाँ हुनुहुन्छ श्री दासरिङ लेप्चा, भाइस प्रेसिडेन्ट सिक्किम टिचर एसोसिएसन दासरिङ लेप्चा। उहाँ हुनुहुन्छ श्री एमके प्रधान, एडभाइजर सिक्किम टिचर एसोसिएसन, अनि श्री आशिष थापा, जेनरल सेक्रेटरी सिक्किम टिचर एसोसिएसन। र आजको यस प्रेस कन्फरेन्सको मुख्य औचित्य भने तपाईँ हामी सबैलाई अहिले विदित हुँदै गइरहेछ। यो आउँदो डिसेम्बर 5 तारिकको दिन, 5 तारिक 2021 को दिन जो आइतबार पर्दछ, त्यो दिन सिक्किम शिक्षक सङ्घद्वारा एउटा राज्य स्तरीय कार्यक्रमको आयोजना भइरहेको छ, हुनेवाला छ। र यो कार्यक्रम सिक्किमका 2020 सालको 1 जनवरी टु 31 डिसेम्बर भित्र जति पनि अवकाश प्राप्त गरेका हाम्रा अति आदरणीय शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई अभिनन्दन अर्थात् उहाँहरूलाई सम्मान जनाइने कार्यक्रम हो। र यही कार्यक्रमभित्र हाम्रो अन्य कार्यक्रमहरू पनि पर्दछन्, अन्य कुराहरू पनि छन्, जसको विवरण मेरो पछिको वक्ताहरूले बताउनुहुन्छ। र यो कार्यक्रमको नाम दिएका छौँ हामीले सिक्सम भनेर, SIKSAM। र सिक्समको अर्थ हुन जान्छ शिक्षक शिक्षिका सम्मान कार्यक्रमको नाम दिएको छ। र यस कार्यक्रमबारे, कार्यक्रमको विषयमा, यस कार्यक्रमभित्र के कुराहरू पर्दछन्, यो सबै कुराहरूको जानकारी आजको प्रेस कन्फरेन्स मार्फत गराइदिन हुन म हाम्रै सिक्किम शिक्षक सङ्घका महासचिव महोदय श्री आशिष थापा सरलाई म रिक्वेस्ट गर्छु। Just sir talked about the program's name by name the Siksam 2021 भनेर भन्नुभयो सरले। यसको विषयमा तपाईहरुलाई अलिकति जानकारी दिँदाखेरि सिक्सम भनेर नाम हामीले किन दियौं भन्ने खालको कुरा है। त्यो सिक्सम भन्दा अब हामीले नाम खोज्दै, त्यो प्रोग्रामको नाम सम्मान भनेर मात्रै पनि हुँदैन, के भनेर पनि हुँदैन। एउटा नाम खोज्दै जाँदाखेरि हामीले लास्टमा शिक्षक शिक्षिका सम्मान भन्ने नाम पनि साह्रो लामो हुन्छ भन्ने खालको हामीलाई भयो, अब मतलब एउटा सोच भयो। र हामीले त्यसलाई छोटकरीमा गरेर के गर्यौं भन्दा शिक्षक शिक्षिकालाई सँगै हामीले SIK मात्रै लेख्यौं र सम्मानलाई खाली हामीले SAM भनेर लेखेर हामीले त्यहाँ प्रोग्रामको नाम एउटा नामकरण गरेको छौं। र टिचर्सहरुलाई सानो जानकारी दिँदाखेरि, टिचर्सहरु काइन्डली रेस्पेक्टेड टिचर्स, डोन्ट माइन्ड वाट एभर थिङ्स वी हेभ डन। यसमा सानो चिज कस्तो भन्दाखेरि यिनीहरूले स्पेलिङ रङ पो गर्यो होला कि भन्ने एउटा उयो हुन्छ होला। यसमा अब शिक्षक भन्दा स्पेलिङ SHIK हुन्थ्यो होला है, किन हामीले SHIK नलेखेर चाहिँ SIK लेख्यौं भन्ने खालको कुरा पनि हुन्छ होला है। र हामीले त्यसमा अलिकति नयाँ नाम दिनुको लागि, एउटा नयाँ नामकरण गर्नुको लागि वी हेभ जस्ट misspelled and then we have given it just as SIKSAM, सम्मानलाई जस्ट SAM र शिक्षक शिक्षिकालाई चाहिँ हामीले जस्ट SIK भनेर मात्रै लेखेको छौं। सो हामीले मिस्टेक गरेको पनि हैन, इन्टेन्सनली हामीले त्यो एउटा अल्फाबेट चाहिँ त्यहाँ मिस गरेको छौं र हामीले एडिट गर्नु भुलेको पनि हैन। सो सरी फर दैट। तर तपाईहरुले बुझिहाल्नुहुन्छ एउटा नयाँ नाम कोइन हुन्छ कि भन्ने हाम्रो प्रयास मात्रै हो। र त्यो दिनको प्रोग्राममा बेसिक चिज चाहिँ के हो भन्दाखेरि हामी यो एक्जिक्युटिभ बडी STA को सेन्ट्रल एक्जिक्युटिभ बडी
यो फेब्रुअरी 2021 देखि मात्रै हामी नोमिनेटेड हो, वी आर नट इलेक्टेड बडिज, वी आर जस्ट नोमिनेटेड बडिज है। र पहिलादेखि हामीले नोमिनेट हुने बित्तिकैदेखि हामीलाई हाम्रो सिनियर्सहरूले भन्नुहुन्थ्यो जहिले पनि हामीले टिचर्सहरूलाई चाहिँ एउटा सम्मान दिनुपर्छ भन्ने खालको कुरामा चाहिँ अहिले गभर्मेन्टले त्यत्रो हाम्रो लागि, हाम्रो प्यारो गभर्मेन्टले, हाम्रो गभर्मेन्टले हाम्रो एजुकेसन सेक्टरलाई त्यस्तो प्रायोरिटी दिएर त्यत्रो काम गरिरहनु भएको छ। र त्यो उहाँहरूले दिएको प्रायोरिटी, उहाँहरूले दिएको कोसिसमा हामीले पनि एउटा साथ दिनुको लागि हामीले यो प्रोग्राम अर्गनाइज गर्दैछौँ। र यसमा बेसिकली हामीले सरले भनिहाल्नुभयो 294 रिटायर्ड टिचर्स, 294 गभर्मेन्ट स्कुल रिटायर्ड टिचर्सहरूलाई हामीले त्यो दिन अनरेबल चिफ मिनिस्टरको हातबाट उहाँहरूलाई फेलिसिटेट गर्ने भन्ने हाम्रो एउटा प्रोग्रामको एउटा मेन उद्देश्य छ। र सेकेन्ड चिज त्यो दिन के पनि छ भन्दा पहिलादेखि एसटिएले, सिक्किम टिचर्स एसोसिएसनले 1978मा सिक्किम टिचर्स एसोसिएसन गठन भएदेखि चालु भएदेखि त्यो टाइममा एउटा म्यागजिन निक्लिने गर्थ्यो अरे टिचर्सहरूको विषयमा। टिचर्सहरूले आर्टिकलहरू लेखेर एउटा म्यागजिन लेख्ने गर्थ्यो, त्यसको नाम थियो गुरु संवाद, त्यसको नाम थियो गुरु संवाद। र त्यो एक खेप मात्रै पब्लिस भएको थियो। र अहिले हामी गएर त्यो पनि एउटा जुन चाहिँ एउटा चलन सुरु गर्नु खोज्नु भएको थियो उहाँहरूले, हामीले त्यो पनि अब रिस्टार्ट गर्ने भएको छौँ। र यसपालिदेखि हामीले म्यागजिनको नाम गुरु दर्पण भन्ने पनि एसटिएको एउटा ब्यानरमा हामीले गुरु दर्पण भन्ने कुरा म्यागजिनको पनि हामीले यसपालिदेखि सुरुवात गरेको छौँ। र त्यो बुकको पनि हामीले रिलिज अनरेबल सिएमको थ्रुबाट हामीले त्यो दिन सुरु मतलब त्यसलाई विमोचन गर्ने भन्ने हाम्रो एउटा कोसिस छ। र साथसाथमा हामीले टिचर अहिलेको जमानै त्यस्तै हो है, 21st सेन्चुरी, वेयर इन लाइक वी गेट कनेक्टेड थ्रु लट अफ वर्टिकल सोसियल नेटवर्किङ साइट्स है, फेसबुक पेजेस सो कल्ड एज व्हाट्सएप है। सो वी जस्ट थॉट अफ डुइङ समथिङ न्यू फर द एसोसिएसन that has never been done till now. So we thought of launching an website on that day. So we have already took a permission of Honorable Chief Minister Sir, and with this permission we are also planning to launch Sikkim Teachers Association website on that day. So it's a kind of, this press conference is kind of what you call information with the intention of this press conference is being organized with the intention of information, request, and also appeal to all the teachers of Sikkim. So teachers, we just need your support and we just need full cooperation from your side so that we can make a program a grand success. Thank you so much. Where is the venue? Venue has been, actually we were just confused with the venue, no? We were thinking like, should we do at Manan Kendra, should we do at Saramsa Garden, and we were thinking on those lines. So Chief Minister, Honorable Chief Minister Sir, he told that why all programs on this east or in and around Gangtok, why don't you all do even in what you call southwest, so that even people can get connected with you all. So that's how he suggested us. So on the basis of his suggestion, we have decided the venue to be at Jorthang Public Ground, Jorthang Bazaar Public Ground. Thank you so much. बताउनु भयो। र यस कार्यक्रमको निम्ति हामीले विभिन्न पाठशाला प्रधानहरू समक्ष हामीले हाम्रो 5 तारिकको निमन्त्रणलाई हामीले पठाइसकेका छौँ। र पनि कतिवटा पाठशालाहरूमा हुन सक्छ हाम्रो निमन्त्रणा, हाम्रो यो इन्भिटेसन नपुगेको हुन सक्छ। र यसै खातिर सबैमा म अपिल राखिदिनु हुन म संस्थाका एडभाइजर सरहरूले रिक्वेस्ट गर्न चाहन्छु। अनि मिडियाका सम्पूर्ण साथीहरूलाई अभिवादन टक्राउँदै म शिक्षकसँगको एउटा सल्लाहकारको रूपमा सिक्किमभरिका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई अपिल गर्न चाहन्छु। यो समारोह जो 5 तारिक डिसेम्बर 2021 मा जोरथाङको खेल मैदानमा सम्पन्न हुन गइरहेको छ, यो सिक्किम शिक्षक सङ्घको मात्र प्रोग्राम होइन। यो प्रोग्राम समस्त सिक्किममा कार्यरत सरकारी शिक्षक शिक्षिकाहरूको कार्यक्रम हुनाले गर्दाखेरि तपाईहरू सबैले आफ्नो मनमा कुनै प्रकारको
द्वेष भावना नराखिकन, यदि कसैप्रति पनि तपाईहरुको कुनै द्वेष भावना छ भनेदेखि त्यसलाई पर सारेर यो प्रोग्राम मेरो प्रोग्राम हो सम्झेर 5 तारिकको दिन तपाईहरु सबैले आफ्नो उपस्थिति दिनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौं। मैले अघि नै भने यो प्रोग्राम तपाईहरुको प्रोग्राम हो, यो प्रोग्राम मेरो प्रोग्राम हो अनि यो सम्पूर्ण शिक्षक शिक्षिकाहरुको प्रोग्राम हो। त्यसैले गर्दा तपाईहरुको उपस्थिति 5 तारिकको दिन अति अनिवार्य हामी ठान्दछौं र तपाईहरुलाई अपिलको साथमा म अलिकति कुरा जोड्न चाहन्छु। हामी किन चाहिँ यो प्रोग्राम अर्गनाइज गर्न गइरहेका छौं, अर्थात् 2020 सालदेखि 2020 को जनवरीदेखि डिसेम्बर महिना बीचमा हाम्रा जति पनि शिक्षक शिक्षिकाहरू रिटायर भए उहाँहरूको सम्मानले किन सुरु गर्दैछौं भन्ने अनि यो सम्मान कार्यक्रमको उद्देश्य के हो भन्ने कुरा पनि म तपाईहरुलाई अलिकति प्रश्न पार्न चाहन्छु। तपाईहरुलाई सर्वविदित भएकै कुरो हो, शिक्षक शिक्षिकाहरू रिटायरमेन्ट भए पश्चात उहाँहरू सबै एक प्रकारले माहुइस बनिसकेका हुन्छन्। उहाँहरूले अब मेरो त नोकरी सकियो, म समाजमा कुनै प्रकारको मेरो कुनै मान सम्मान हुँदैन, मेरो कुनै केही रहँदैन भन्ने प्रकारको एउटा भावना लिएर बसेका हुन्छन्। सबै त भन्दिनँ म, धेर शिक्षक शिक्षिकाहरू त्यस्ता पनि हुन्छन् र उहाँहरूको मनमा यो भावनाहरूलाई पर सारेर मैले मेरो जीवनको अधिकांश समय शिक्षा पेशामा लगाए पश्चात मैले पाउनुपर्ने एउटा सम्मान, सिक्किमको सबैभन्दा ठुलो व्यक्ति मुख्यमन्त्रीको हातबाट एउटा सम्मान पत्र पाएँ भनेर उहाँहरूको मनमा एउटा नयाँ ऊर्जा फेरि उत्पन्न होस् भनेर हामीहरूले यो प्रोग्राम अर्गनाइज गरेका हौं। यसको उद्देश्य अरु कुनै छैन, कुनै व्यक्तिको उद्धार, कुनै व्यक्तिको भलो यो प्रोग्रामको उद्देश्य होइन। यसको उद्देश्य सिर्फ भन्दा सिर्फ शिक्षक शिक्षिकाहरू जो रिटायर भएका छन् उहाँहरूको मनमा एउटा नयाँ जोश, एउटा नयाँ उमङ्ग उत्पन्न गराउनु यो प्रोग्रामको उद्देश्य। र हामी चाहन्छौं उहाँहरूको रहल जिन्दगी एउटा खुशालपूर्ण होस्, त्यसमा कुनै प्रकारको दोष नहोस्, कुनै प्रकारको मायुसी नहोस् भन्ने कुरालाई राखेर हामीहरूले यो प्रोग्रामको सुरुवात गरेका हौं। यो हाम्रो थालनी हो। 2020 का शिक्षक शिक्षिकाहरूलाई किन दियौं भन्ने एउटा प्रश्न उठ्छ। किन भन्दैदेखि चाहिँ त्यस अघिका जति पनि शिक्षक शिक्षिकाहरू रिटायर भए उहाँहरूको रिटायरमेन्ट समयमा सानोभन्दा सानो रिटायरमेन्ट फेयरवेल दिएर स्कुलले मात्र भनी उहाँहरूलाई बिदाई दिने गर्थे। तर 2020 मा जब यो कोभिड आए हाम्रा शिक्षक शिक्षिकाहरूले यस्ता कुनै प्रकारको समारोह अथवा कस्तै प्रकारको फेयरवेल पाउन सकेन र यसैलाई चाहिँ हामीले चाहिँ एउटा अवसर बनाए। यो जुन चाहिँ समय छ यसलाई चाहिँ हामीले चाहिँ आपदलाई चाहिँ हामीले अवसर बनाएर चाहिँ उहाँहरूलाई सम्मान दिने अथवा जति पनि रिटायर शिक्षक शिक्षिकाहरू छन् उहाँहरूलाई सम्मान दिने कार्यक्रमको थालनी चाहिँ हामीले यहाँबाट गरेका हौं। र हाम्रो कोशिश छ, हाम्रो कोशिश हैन, हाम्रो तपाईहरुलाई एउटा वचन छ, हामी यो जुन चाहिँ प्रथा छ यसलाई निरन्तरता अवश्य दिनेछौं। अर्थात् आगामी दिनहरुमा पनि हामी जति पनि वर्षभरिका रिटायर्ड टिचर्सहरु छन् उहाँहरुलाई अवश्य पनि फेयरवेल अथवा यस्तै किसिमको फेलिसिटेसन प्रोग्राम अर्गनाइज गरेर उहाँलाई फेलिसिटेट गर्नेछौं। र अन्तमा फेरि पनि म हाम्रा जति पनि सिक्किमभरि छरिएर बसेका शिक्षक शिक्षिकाहरू छन् जसको मनमा यस प्रोग्रामप्रति कुनै पनि सन्देह छ भनेदेखि त्यस सन्देहलाई पर सारेर जसरी हुन्छ तपाईहरुले यो 5 तारिक डिसेम्बर 2021 को दिन
को जुन चाहिँ समारोह छ, जोरथाङमा भव्य रूपले पालन हुन गएको समारोह छ, त्यसमा आइदिन हुने विनम्र निवेदन गर्दै म तपाईहरुदेखि बिदा लिन्छु। धन्यवाद। कम्प्लिट कार्डियक केयर अब उपलब्ध छ महाराजा अग्रसेन हस्पिटलमा। क्याथ ल्याबको साथमा हार्ट केयर अनि कार्डियक इमर्जेन्सीलाई प्रबन्धित गर्न मुटु विशेषज्ञहरूको एउटा विश्वसिलो टोली हामीसँग छ। यहाँ कम्प्लिट कार्डियक केयर, इकोकार्डियोग्राफी लगायत विभिन्न सेवा उपलब्ध छ। 24 घण्टा आपतकालीन सेवा पनि उपलब्ध छ। सम्पर्क नम्बर 9800585000। दामरो इस फेस्टिवल सीजन पे दे रहा है 25% तक की छूट, तो जल्दी कीजिए। दामरो फर्नीचर, पीसी मित्तल बस स्टैंड, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 03532545 दामरो, साउथ एशिया's largest furniture manufacturer। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, एउटा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सम्झना थियो। अहिले चाहिँ धेरै सम्झन्छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यसले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुबाइले डाक्टर केन्सी यहाँ गल स्टोन, किडनी स्टोन, यूटीआई, ऑस्टियोआर्थराइटिस, गाउट, र्युमेटॉइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। आपका भरोसेमंद चैनल एस के लाइव न्यूज अब दिखेगा नए रंग रूप